आज चाहिँ पहाडमा हाम्रो थर्ड डे हो, अनि हिजोहरूतिरको भिडियोहरू चाहिँ गर्नु पाइनँ किनभने हामी थाकेको पनि थियौँ अनि हिजो चाहिँ अलिक बिजी भएर केही भिडियो सिडियो गर्नु पाइनौँ। सो आज चाहिँ अलिअलि, यो चाहिँ मेरो साथीको घर, भलिबल खेल्ने ठाउँ रहेछ तर के गर्नु, पहाडमा मान्छे नै नभएर अहिले त खेल्दैन रहेछ कोही पनि। यहाँ चाहिँ तिम्मा र दाई ऊ घाँस काट्दै हुनुहुन्छ, बाँसको घाँस। हाम्रो खाजा आजको चाहिँ जिम्बुको अचार एन्ड उसिनेको आलु। हामी चाहिँ आएको 3 दिनपछि बल्ल बल्ल घरबाट एकछिन गाउँ डुल्नु निस्क्यौँ। यहाँबाट कति राम्रो भ्यू देखिँदैछ, ओ माइ गॉड। पार्क बाटो त्यस्तै हुन्छ है अरे के। यहाँनिर बच्चाहरू पाएको रहेछ, कति क्युट क्युट के। चटपटे पार्टी दिए पनि के पो हो, भड्डु भाडामा भड्डु भाडामा उकालो झर्नु। नानीहरू कति मजाले झर्ने, लडे म त लड्छु होला हौ। स्पेलिङ भन त, बाहिर चाहिँ पानी परेर क्या चिसो भएर चाहिँ यहाँ चाहिँ तातो तातो चिया पाक्दैछ अरे। चिसो चिसो मौसममा तातो तातो चिया इज द बेस्ट। गाउँ डुल डुल्दै डुल्दै यो घरदेखि तल्लो घर गएको थियौँ एक बिसायौँ यो घरमा, त्यसरी फेरि आएर यो घरमा बिसायौँ अनि बल्ल यहाँ घर जाँदैछौँ। कुहिरो पनि लागेर वा कस्तो राम्रो भइरहेछ, चिसो हेर्न। हामी यहाँको 5th डे भयो अनि आज चाहिँ पल्लो घरको तिम्माले लोकल दुध र लोकल चामल ल्याइदिनु भएको थियो अनि मेरो साथीले चाहिँ खिर बनाएको छ। आजको हाम्रो लन्च चाहिँ लोकल दुध, लोकल चामल, लोकल आलु, सबै थोक लोकल अर्ग्यानिक अनि अर्ग्यानिक टेबल। यो अर्ग्यानिक टेबल हो नि त, कोटाएर खानु क्या मिठो हुन्छ। मलाई बोजूले पहिला क्या मावालामा क्या कुराउने कोटाएर दिनु त क्या मिठो लाग्छ। हामी चाहिँ धान पिस्न जाँदैछौँ र दिदीले बोकिरहनु भएको छ डोकोमा। हामी उतादेखि यहाँसम्म आइपुग्यौँ। चढ्यौँ डाँडा जाँदैछौँ हामी। भ्यू हेर्नुहोस् पहाडको, लागर दिदी उकालो उकालो लो। यहाँ अब चिप्रेटी खेल्न आँटेको छन् दुईजना। रोट हामी चाहिँ बल्ल आइपुग्यौँ यहाँ पिस्ने ठाउँ चाहिँ।
तारा खरा पिक्चर हाम्रो दिदीहरू भाइ बोक्नु भयो माइ चाहिँ बोक्नु दिनु भएन ल्युति भएन राले सुकेको जिम्मा लुकेको बल हुन्छ यसरी खानुभएको छ कि छैन तपाईँहरूले यो चाहिँ वाइल्ड बेरिज भन्छ अब जङ्गलहरूतिर हुन्छ यहाँ पाहाडमा चाहिँ यत्तिकै बाटैभरि छ यस्तो हुन्छ बोट चाहिँ काँडै काँडा हुन्छ किम्बु खानुहुन्छ अरे कि यस्तो हुन्छ बोट हामी धान पिसिसकेर लागेको अब यहाँ अब अन्सु बोक्ने अरे नि त्यसको पालो यहीँदेखि लड्ला जस्तो हुँदैछ हेरौँ क कहाँसम्म पुऱ्याउँछ यसले बिचरालाई थिचिसक्यो भारीले नै ल आइपुग्यौँ हामी पिसेर ओरेर आइपुग्यौँ सो यति नै हो आजको ब्लग अब खानासाना पकाइन्छ खाइन्छ अनि सुतिन्छ यहाँसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू अनि लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला बाई बाई